नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सरकारले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। नेपाली उत्पादन र त्यसको प्रयोगमा जोड दिने दशक मनाउने खालका केही प्रशंसनीय काम नीतिमा समेटिएका छन्। तर अधिकांश विषय भने परम्पराको निरन्तरता भन्दा माथि जान सकेको देखिँदैन। मुख्यतया महँगीको मारले यति बेला नेपाली जनता पिल्सिएका छन्। कोरोनाले थिलथिलो परेका पेशा व्यवसायदेखि न्यून आय भएका नागरिकलाई पेट्रोलियम पदार्थको मूल्य वृद्धि अत्याचार सरहने भएको छ। सरकारले कुल मूल्यको 40% भन्दा बढी कर असुलेर अन्तर्राष्ट्रिय बजारलाई मात्र दोष दिन किमार्थ स्वीकार हुन सक्दैन। बजारमा अझै तरलता अभाव छ, लगानीको वातावरण छैन। यो विषय परिस्थितिलाई सरकारको नीति तथा कार्यक्रमले सम्बोधन गर्ने प्रयास गरेको छैन। मूलत यो कर्मकाण्डे छ। सरकारले आफ्ना नागरिक अप्ठ्यारोमा परेका बेला सहयोग पुर्याउने हो, उनीहरूको पीर मर्का बुझिदिने हो। सरकार कर उठाउने संयन्त्र मात्र होइन, कर तिरेपछि राज्यबाट प्रदत्त हुने सेवा सुविधा सुनिश्चित हुनुपर्छ, नत्र नागरिकले कर किन तिर्ने? सरकारले नीति ल्याइ नै सक्यो। अब जेठ 15 गते बजेट ल्याउँदैछ। जनतालाई राहत पुग्ने र व्यवसायको उद्यमशीलतालाई प्रोत्साहित हुने खालको बजेट ल्याउन सरकारले ध्यान दिनै पर्छ। हेडलाइन्स। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक रोजगार वृद्धिदेखि कृषि क्षेत्रको उत्थान प्राथमिकतामा, कार्यान्वयन पक्षमा चौतर्फी आशंका। नीति र कार्यक्रममा आकर्षक बुँदा समेट्ने सरकारको प्रयास, कार्यान्वयन नहुँदै प्रतिपक्षको आलोचना, सत्तापक्ष भने प्रशंसामा व्यस्त। रूपन्देहीको निर्वाचन नतिजामा अनचासो, गठबन्धनका कारण कांग्रेसलाई फाइदा, घाटा बेहोरेको एमाले दोस्रो स्थानमा सीमित। बाहिरबाट दुख लिएर दुख गुनासो लिएर आउँछन्, यहाँबाट हामीले खुसी गुनासो लिएर फर्काउने लक्ष्य छ हाम्रो। यौन दुर्व्यवहार विरुद्धको आवाज बलियो बन्दै, छात्रामाथि हिंसा गर्ने शिक्षक विरुद्ध विद्यार्थीहरू एकजुट, घटना सार्वजनिक गर्दै कारबाहीको माग। तिमीले फेसबुकमा यस्तो फोटो हालेर रहेछ, तर यो फोटोमा त तिमीलाई मिनिस्कट लागेको भए सुहाउँछ भने त्यो त औचित्य होइन नि सर। र पन्जाबका प्रान्तका स्वास्थ्य मन्त्री विजय सिंगला भ्रष्टाचार आरोपमा बर्खास्त, गल्ती गर्नेलाई कारबाही गरेकोमा दिल्लीका मुख्यमन्त्री केजरीवालद्वारा पन्जाबका मुख्यमन्त्रीको प्रशंसा। हामी निरन्तर न्यूजमा छौं। सरकारले आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। यस आर्थिक वर्षको कार्यक्रममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र चोबार सुखा बन्दरगाह सञ्चालनसम्म समेटिएका छन्। यस्तै विद्युत उत्पादन बढाउनेदेखि प्रसारण लाइन निर्माणका कार्यक्रम समेत समेटिएको छ। यस्तै यो वर्ष थप 12,600 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउनेदेखि पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण र रोजगारी सृजना, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरणीय सन्तुलनलाई प्राथमिकतामा राखिएको छ। कृषि योग्य भूमिमा वर्षभरि सिंचाई सुविधा उपलब्ध गराउने नीति रहेको भने आगामी वर्ष थप 22,200 हेक्टर जमिनमा सिंचाई पुर्याउने लक्ष्य रहेको घोषणा गरिएको छ।
प्रदेश 1 सरकारले बजेट अधिवेशन आगामी जेठ 16 गतेका लागि आह्वान गरेको छ। प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको सिफारिस अनुसार अधिवेशन आह्वान गरेका हुन्। प्रदेश प्रमुखको कार्यालयले 10औं तथा बजेट अधिवेशन आह्वान गरिएको विज्ञप्ति मार्फत जानकारी गराएको छ। जेठ 16 गते सोमबार बिहान 11 बजे प्रदेश नम्बर 1 को प्रदेश सभाको 10औं तथा बजेट अधिवेशन सूचना मार्फत आह्वान गरिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सभाको 10औं अधिवेशनको दोस्रो बैठक बिना अवरोध सञ्चालन भएको छ। झण्डै 10 महिनासम्म अवरोध रहेको संसदमा मंगलबार प्रतिपक्ष दल एमाले अवरोध हटाएसँगै सामान्य अवस्थामा सञ्चालन भएको हो। सोही बैठकमा सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भएको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशमा एमाले संसदीय दलका नेता शंकर पोखरेलको सरकार ढलेसँगै 5 दलीय गठबन्धनको सरकार गठन भयो। गत साउन 28 गते माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बने भने सरकारमा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सहभागी भएका थिए। त्यसपछि प्रतिपक्ष एमाले पार्टीको निर्णय नमानेको सांसदलाई कारबाहीको माग गर्दै निरन्तर संसद अवरोध गरिरह्यो। अहिले संघीय संसदमा एमाले अवरोध हटाएसँगै लुम्बिनी प्रदेश सभामा पनि एमालेको अवरोध हटेको छ। प्रतिपक्षले सत्ता गठबन्धनलाई सच्चिने अवसर दिएको र जनताले दिएको जनादेशको सम्मान गर्दै संसदको गतिरोध अन्त्य गरेको बताएको छ। हिजोका मतभेदहरूलाई हामीले नयाँ सिराबाट थाती राखेर चाहिँ अगाडि बढ्ने जुन कोसिस गरेका छौं, यसलाई सत्ता पक्ष स्वयं आफैले सो आत्मसात गर्ने कुरा, कमजोरीहरूलाई सच्याउने कुरा, अझ म के भन्छु भन्दाखेरि यो सभाका तर्फबाट भएका कमजोरीहरूलाई स्वयं सच्याउने कुरामा सभामुखले अग्रसरता लिने कुरा। किनकि भोलि इतिहासले प्रश्न नगरोस्। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि शक्तिको आडमा जित्न सकिन्छ, तर इतिहासले माफी गर्दैन। एमालेको अवरोधका कारण लामो समयदेखि प्रदेश सभाले बिजनेस पाएको थिएन। अहिले अवरोध हटेसँगै प्रदेश सरकारले विभिन्न विधेयकहरू पेश गरेको छ। प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष पेश गर्दछु। एमाले अवरोध हटाएपछि अब प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेटबारे छलफल गर्ने बाटो पनि खुलेको छ। प्रदेश सभाको अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमलपुरीको रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रमको कार्यान्वयन पक्षमाथि शंका गर्ने प्रशस्तै आधार रहेका छन्। तर यस पटक समेटिएका केही बुदाहरू भने आशा लाग्दा र व्यवहारिक देखिन्छन्। यस्ता आशा लाग्दा नीतिहरूमा पाठ्यक्रममा प्राविधिक पक्षलाई समावेश गर्नेदेखि सामाजिक सञ्जाललाई व्यवस्थापन गर्नेसम्मका विषय समेटिएका छन्। एक रिपोर्ट। सरकारले यो वर्ष नीति तथा कार्यक्रम मार्फत पुरानो तर प्रभावकारी नीतिका साथै नयाँ नीतिलाई प्राथमिकता दिएको छ। यी विषय कार्यान्वयनमा आउन सके पक्कै पनि मुलुकको हितमा नै हुनेछ। विशेष गरी यो वर्ष प्राविधिक तथा व्यावसायिक विषयको पठन पाठनलाई प्राथमिकता दिइएको छ। नीति पुरानै भए तापनि सरकारले आगामी आर्थिक वर्षमा भने पाठ्यक्रम नै परिमार्जन गरी प्राविधिक तथा व्यावसायिक विषय समावेश गर्ने नीति लिएको हो। कक्षा 9 देखि स्नातक तहसम्मकै पाठ्यक्रममा प्राविधिक पक्षलाई जोड दिँदा यसले व्यावहारिक शिक्षामा टेवा पुग्ने देखिन्छ। आगामी आर्थिक वर्षदेखि विद्युतीय प्रणालीबाट सञ्चालन भई व्यावसायिक कारोबार गर्ने सामाजिक सञ्जाललाई कानून र करको दायरामा ल्याउने यस नीतिले सामाजिक सञ्जालको व्यवस्थापनमा सहयोग पुग्ने देखिन्छ। सरकारले साइबर सुरक्षा प्रणाली लागू गर्दै डिजिटल शिक्षा लागू गर्न र देशभर उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने कार्यलाई पनि प्राथमिकता दिने नीति लिएको छ। यसले प्रविधिका क्षेत्रमा विस्तार र व्यवस्थापनमा सहयोग पुग्ने देखिन्छ। पहिलो पटक अन्तर्राष्ट्रिय व्यापार सूचनाका लागि विज्ञ सम्मिलित मार्केट एन्ड ट्रेड इन्टेलिजेन्स ब्युरो गठन गर्ने भएको छ। अन्तर्राष्ट्रिय व्यापारको सूचना संकलन, त्यसै अनुसारको सरकारी नीति निर्माण लगायतमा सरकारलाई सघाउने गरी यस्तो ब्युरो गठन गर्न लागिएको हो।
विशिष्टीकृत संस्थाबाट मात्र जग्गाको कारोबार गर्ने कार्यक्रमलाई प्राथमिकता दिइने नीतिले समेत भूमि व्यवस्थापनमा सहयोग पुग्ने देखिन्छ। परम्परागत मिटरलाई प्रतिस्थापन गर्ने उद्देश्यसहित सरकारले घर घरमा स्मार्ट मिटर जडान गर्ने कार्यलाई विस्तार गर्ने नीतिले विद्युतीय ऊर्जा सम्बन्धी महत्वपूर्ण सूचनाहरूको व्यवस्थापनमा सहजता ल्याउने देखिन्छ। आउँदो साउनदेखि सरकारका सबै निकायमा एकीकृत कार्यालय व्यवस्थापन लागू गर्ने नीति सरकारको छ। यसले डिजिटल नेपाल फ्रेमवर्क 2076 को प्रभावकारी कार्यान्वयनमा टेवा पुर्याउँदै सार्वजनिक सेवालाई सरल, सहज, सुलभ र पारदर्शी बनाउन सहयोग पुग्ने देखिन्छ। आगामी 2 वर्षभित्र सबै स्थानीय तहमा विद्युतीकरण गर्ने नीति सरकारको नीति तथा कार्यक्रममा रहेको छ। यसले विद्युत क्षेत्रमा महत्वपूर्ण सहयोग पुग्ने देखिन्छ। प्रत्येक नागरिकको स्वास्थ्य अभिलेख व्यवस्थित गर्न सबै अस्पतालमा एकीकृत विद्युतीय स्वास्थ्य सूचना प्रणाली लागू गर्ने, पाठेघरको मुखको क्यान्सरको निशुल्क स्क्रिनिङ सेवा सञ्चालन गरिने, सवारी चालक अनुमति पत्र सम्बन्धी प्रदेशबाटै वितरण गर्ने व्यवस्था मिलाउने, पुनः आफ्नै भू उपग्रह र अत्याधुनिक सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गरिने, आगामी वर्षभित्र नेपालको सार्वभौम शाख मूल्याङ्कन गरिने नीति, त्यस्तै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा वित्तीय र मौद्रिक औजार प्रयोग गरी सरकार र निजी क्षेत्रको प्रयासबाट समष्टिगत आर्थिक स्थायित्व कायम गरी तीव्र आर्थिक वृद्धि हासिल गरिने नीति तथा कार्यक्रममा समेटिएका यी बुँदाहरू कार्यान्वयनमा सरकारले इमान्दारिता देखाए यसले नागरिकको हितलाई केही हदसम्म सम्बोधन गर्ने आशा गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट टङ्ककला तिमेलसना, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको बताएका छन्। मंगलबार 15 विद्यार्थी संगठनले संयुक्त रूपमा बुझाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजीको मागसहितको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री बडुले यस्तो बताएका हुन्। आयल निगम दैनिक 6 अर्ब 71 करोड रुपैयाँ घाटामा रहेकाले पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसकिने उनको तर्क छ। मन्त्री बडुले अझै पनि निगमले पेट्रोलमा प्रति लिटर 14 रुपैयाँ 64 पैसा, डिजेलमा प्रति लिटर 26 रुपैयाँ 82 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपैयाँ 75 पैसा घाटा बेहोरिरहेको बताए। अहिले पनि हरेक दिन 6 अर्ब 71 करोड रुपैयाँ घाटा भइरहेको छ नेपाल आयल निगमलाई। त्यस्तो अवस्था छ। अहिले 10 रुपैयाँ एकपटक, 10 रुपैयाँ अर्कोपटक पनि बढाएको छ, यथार्थ हो। श्री बडुले पेट्रोलियम पदार्थमा लागेको करको दायरामा केही छुट दिनका लागि भने मन्त्री परिषदमा प्रस्ताव पुगेको पनि जानकारी गराए। मन्त्री बडुलाई मन्त्रालयमा पुगेर 15 विद्यार्थी संगठनका प्रतिनिधिहरूले ध्यानाकर्षण पत्र दिँदै पेट्रोलियम पदार्थ र ग्यासमा गरिएको अत्यधिक मूल्य वृद्धि पूर्ण खारेजीको माग गरेका छन्। हाम्रा मागहरू 1 नम्बर पेट्रोलियम पदार्थ र ग्यासमा गरिएको अत्याधिक मूल्य वृद्धि पूर्ण खारेजीको माग गर्दछौँ। 2 नम्बर मन्त्रालय र संयुक्त विद्यार्थी संगठन बीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टितेलमा विद्यार्थीलाई सहुलियतको माग गर्दछौँ। 3 नम्बर पेट्रोलियम पदार्थमा विभिन्न वाहनामा लगाएको अत्याधिक कर पुनर्विचार गर्नका निम्ति माग गर्दछौँ। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कच्चा तेल प्रशोधन केन्द्र स्थापना गरी अन्य लाभ लिन र नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल आयल निगमलाई निजीकरण गर्ने गरी गरिएको चलखेल खारेजीको समेत माग गरेका छन्। स्थानीय तह निर्वाचन 2079 मा रूपन्देहीमा नेपाली कांग्रेस पहिलो शक्तिका रूपमा उदाएको छ। 2074 को निर्वाचनमा पहिलो शक्ति बनेको एमाले भने खुम्चिएर दोस्रोमा झरेको छ। देशभरि तेस्रो शक्तिको रूपमा उदाएको माओवादी केन्द्र रूपन्देहीमा भने शून्यमा झरेको छ। त्यस्तै जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले बढी स्थानमा जित हासिल गरेको देखिन्छ। एक रिपोर्ट। रूपन्देहीका 16 स्थानीय तहमध्ये अहिलेसम्म 15 पालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। तिलोत्तमा नगरपालिकाको मत परिणाम जारी छ। सार्वजनिक भएका स्थानीय तहमध्ये नेपाली कांग्रेसले 9 वटा पालिका प्रमुख र 5 वटामा उपप्रमुख उपाध्यक्ष जित्दै पहिलो दल बनेको छ। 2074 को निर्वाचनमा बलियो देखिएको एमाले यसपालि दोस्रोमा खुम्चिएको छ। उसले 6 वटा पालिकामा उपप्रमुख जितेको छ। त्यस्तै लोसपाले 2 पालिकामा प्रमुख र 1 उपप्रमुख जितेको छ।
त्यस्तै जसपाले 1 गाउँपालिका प्रमुख जितेको छ भने हृदेश त्रिपाठी नेतृत्वको नयाँ दल जनता प्रगतिशील पार्टी नेपालले पनि 1 गाउँपालिकामा प्रमुख र उपप्रमुख जितेको छ। जितपछि उत्साहित नेपाली कांग्रेसका जनप्रतिनिधिहरूले जनअपेक्षा अनुसारको काम गरेर 5 वर्षपछि अझै नतिजा सुधार्ने दाबी गरेका छन्। हामीहरूको काम हो तपाईहरुको लागि जुन हाम्रो बुवामा दाजुभाइ दिदीबहिनीहरूले बाहिरबाट दुःखको आँसु लिएर आउँछन्, यहाँबाट हामीले खुसीको आँसु लिएर फर्काउने लक्ष्य छ हाम्रो। त्यो भावनाको साथ हामीले बिन्ती गरेछु। म सम्पूर्ण कर्मचारीजीलाई पनि बधाई दिन चाहन्छु। 2074 को स्थानीय तह निर्वाचनमा एमाले 7 वटा स्थानीय तहमा प्रमुख र 8 वटामा उपप्रमुख जितेर पहिलो पार्टी बनेको थियो। तर अहिले एमालेको गढ मानिएको बुटौल उपमहानगरपालिकामा पनि आफ्नो सिट गुमाउन पुग्यो। सांगठनिक रूपमा बलियो दाबी गर्दै आएको एमाले चुनावी नतिजालाई यसरी समीक्षा गरेको छ। जनमतको हिसाबले अहिले पनि हामी यो मुलुकमा मात्रै होइन सिङ्गो रूपन्देही जिल्लामा पनि हामी पहिलो पार्टीका रूपमा छौँ र यसका केही फ्याक्टर्सहरू छन् जसले गर्दा स्थानीय तहका निर्वाचनहरूमा पार्टीका कतिपय पार्टीका नेताहरू र कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामीले अलि गहन अलि मसिनो गरी र अलि सरल ढङ्गले कार्यकर्ताकै बीचमै बाटो पनि व्यवस्थापन गर्ने कुरामा पनि हाम्रो कतिपय कुराहरू कमी कमजोरी रह्यो। यता नेकपा माओवादीले भने रूपन्देहीमा उपस्थिति नै देखाउन सकेन। त्यसै त फुटको असरले जसपालाई छोएको छ। बरु लोसपाले रूपन्देहीमा नतिजा सुधार गरेको छ। कतिपयले यसअघि जितेका पालिकाका अन्य पार्टीका जनप्रतिनिधिले जनभावना अनुसार काम गर्न नसक्दा कांग्रेसले अवसर पाएको तर्क गर्छन्। नयाँ नतिजासँगै विगतका कमी कमजोरीलाई सुधार्दै आगामी 5 वर्ष जनप्रतिनिधिले काम गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। विगतमा जस्तै सत्ता पक्षले नीति तथा कार्यक्रमको समर्थन गरेका छन् भने प्रतिपक्षले यसमा खोट लगाउने काम गरेका छन्। सरकारले लामो तयारीका साथ ल्याएको नीति तथा कार्यक्रमले मिश्रित प्रतिक्रिया पाएको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्षका लागि सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आगामी बजेट कस्तो हुन्छ भन्ने खाका प्रस्तुत गरेको छ। विगतको शैलीमा नै आकर्षक नाराहरू समेटेर ल्याएको नीति तथा कार्यक्रमले अहिलेको अर्थव्यवस्थालाई ट्र्याकमा ल्याउने नल्याउने अझै टुङ्गो छैन। तर सत्ता पक्ष भने यसको प्रशंसामा लागिसकेको छ। तपाईहरुले अगाडि प्रस्तुत भएका नीति कार्यक्रम र यो नीति कार्यक्रमलाई एकपटक अध्ययन गर्नुहोस्। अहिले जुन प्रस्तुत नीति कार्यक्रम छ यसले समुन्नत नेपाल बनाउनका निमित्त कार्यान्वयन हुन सक्ने खाकासहित एउटा अवधारणा प्रस्तुत गरेको छ। नेपालको राज्यका जुन गम्भीर प्रकृतिका संरचनात्मक समस्या छन् तिनको समाधान गर्ने हो भने आँट गर्नुपर्छ भन्ने मेरो सुझाव थियो र तर त्यसअनुसार आउन सकेन। सायद यो चुनावी वर्ष पनि भएको हुनाले पनि सरकारमा हुनेहरूले अलि नयाँ कुरा गर्न आँट पनि गर्दैनन्। केही पपुलिस्ट कुराहरू र केही सुधारक कुराहरू गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यही कारणले गर्दा होला फेरि सुधारात्मक हिसाबले यो ठिकै छ तर यो अपर्याप्त छ भन्ने मेरो राज्यका समाजका सबै समस्यालाई यसले अधिकतम रूपमा समेट्ने कोसिस गरेको छ। गठबन्धनको न्यूनतम साझा कार्यक्रमहरूमा समेटेको छ। अब कतिपय कुराहरूमा त कमी हुन सक्ला, एकदम पर्फेक्ट त कुनै कुराको आशा गर्न सकिँदैन र आधारभूत रूपमा ठिक छ। हरेक पटक सरकारले राम्रो नीति तथा कार्यक्रम ल्याउने प्रयास गर्छ। यसका लागि विज्ञको परामर्श लिनेदेखि काम गर्न सिपालु कर्मचारी सहभागी हुन्छन्। दलहरूमा समेत छलफल हुने तथा सार्वजनिक हितलाई समावेश गर्ने अधिकतम प्रयास हुन्छ। तर पनि प्रतिपक्षी दल नीति तथा कार्यक्रमको घोषणा सुनेरै विरोधमा उत्रन्छन्। विगतको शैली यस पटक समेत दोहोरिएको छ। विदेशी लगानी डरलाग्दो ढङ्गले घटिरहेको छ। राजस्व सङ्कलन चाहिँ लक्ष्यमा पुग्न सकेको छैन। पुँजीगत खर्च 10 महिनामा 30% भन्दा माथि उठेको छैन। यी तमाम परिसूचकहरू जो हामीले अस्ति छलफलमा दिएका थियौँ
यो नीति कार्यक्रममा त्यसलाई सम्बोधन गर्ने गरी कुनै आउला कुनै विकल्पहरू आउला भन्ने हामीले सोचेका थियौँ, तर त्यसमा कुनै विकल्पहरू सरकारको तर्फबाट आएको छैन। त्यसैले मलाई लाग्छ कि आउने वर्ष एउटा डरलाग्दो आर्थिक सङ्कट हामीले सामना गर्नुपर्नेछ, मुलुक त्यता जाँदैछ। कमजोर र फितलो नीति कार्यक्रम होला जसलाई सत्ता पक्षले समेत समर्थन गर्न सकेन। सरकारले संवैधानिक प्रावधान अनुसार समयमा नै नीति तथा कार्यक्रम ल्याएको छ। यसले समयमा नै बजेट आउने सुनिश्चितता समेत गरेको छ। तर कागजमा राम्रो देखिएको यो नीति व्यवहारमा कस्तो हुन्छ त्यो हेर्न केही समय कुर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। सरकारले जेठ 10 सम्ममा नीति तथा कार्यक्रम र जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक प्रावधान छ। विगत वर्ष चाहिँ यो वर्ष पनि तामझामका साथ नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। यसमा रोजगार, उद्योग, कृषि, सूचना प्रविधि लगायतका विषय समेटिएका छन्। यी विविध विषय समेटिए पनि कार्यान्वयन पक्ष चाहिँ कस्तो होला भन्ने प्रश्न उठिरहेको छ। एक रिपोर्ट। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले यस वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेकी छन्। विगतका सरकारहरूकै शैलीमा यो वर्ष पनि लोकप्रिय कार्यक्रमलाई निरन्तरता दिएको छ। यस क्रममा कतिपय विगतका कार्यक्रमको पुनरावृत्ति गरिएको छ भने केही नयाँ कार्यक्रम समेत ल्याइएको छ। यस्ता छन् यस वर्षको नीति तथा कार्यक्रमका महत्त्वपूर्ण बुदा। अघिल्लो ओली सरकारले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनः संरचना गर्ने, लामो समयदेखि बन्द हुँदै आएका उद्योगहरू पुनः सञ्चालनमा ल्याइने, संघीयता बलियो बनाउने गरी 3वटै तहका सरकारबीच स्रोतको बाँडफाँड गरिने, लामो समयदेखि जग्गाधनी पूर्जा नपाएका 23,591 जनालाई प्रमाण पूर्जा उपलब्ध गराइने, विदेशबाट रेमिटेन्स पठाउनेहरूको लागि थप अनुदान दिएर प्रोत्साहित गरिने, रासायनिक मलको आपूर्ति सुनिश्चित गर्ने, सरकारले कृषिमा सूचना र प्रविधिको प्रयोग बढाउँदै सरकारले बाँझो जमिनमा सामूहिक खेती प्रवर्धन गर्ने उद्घोष गरेको छ। समान प्रकृति र एउटै उद्देश्य भएका सहकारी कोषलाई एक आपसमा गाभी दक्षतापूर्वक सञ्चालन गरिने, आगामी 2 वर्षभित्र भूमिहीनको समस्या समाधान गर्ने, राष्ट्रिय निकुञ्ज छेउछाउ र नदी किनारका विपन्नका लागि लक्षित कार्यक्रम सञ्चालनमा ल्याइने, आयोजनाका लागि जग्गा प्राप्ति सहज बनाउन र तोकिएको उद्योगका लागि हदबन्दीको सीमा पुनरावलोकनका लागि कानुनी सुधार गर्ने, अर्थतन्त्रको मुहार भनेर चिनिने शेयर बजारलाई विकास गरिने, नयाँ कम्पनीलाई शेयर बजारमा ल्याउने, सरकारले कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकका रूपमा परिचालन गर्ने, डिजिटल बैंकिङको अवधारणा अनुसार राष्ट्रिय भुक्तानी प्रणाली सुदृढ गर्दै सबै वित्तीय कारोबारलाई विद्युतीय माध्यमबाट गरिने, निजी क्षेत्रले उद्योग स्थापनाको लागि जमिनको हदबन्दी नलाग्ने व्यवस्था गरिने, सिंचाइमा खपत हुने विद्युतमा सहुलियत बढाउने, खाना पकाउने ग्यासको विस्थापनका लागि विद्युतको महसुल दरमा पुनरावलोकन गरिने, सार्वजनिक निजी लगानीबाट आगामी आर्थिक वर्षमा थप 715 मेगावाट बिजुली उत्पादन गरिने, 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त आयोजना स्वदेशी लगानीमा निर्माण हुने, 400 केबी ठूला प्रसारण लाइन निर्माण सुरु हुने, सबै नेपालीलाई ऊर्जाको पहुँच सुनिश्चित गर्न विपन्न वर्गका लागि निशुल्क विद्युतीय मिटर जडान गर्ने, नेपाली उद्योग नेपालमै रोजगार, आफ्नै उत्पादन आफ्नै बजार नारा सहित नेपाली उत्पादन उपभोग अभिवृद्धि दशक अभियान सुरु गरिने। यी उल्लेखित बुँदाहरू नारामा जति आकर्षक छन् व्यवहारमा उतार्न त्यति कठिन, तर सरकारमा इच्छा शक्ति भएमा यी नारा सफल पार्न सम्भव पनि छ। विगतको शैलीमा आफूले कस्तो कार्यक्रम ल्याए भन्ने वास्ता गरिएन र साधारण खर्चमा मात्रै ध्यान दिइयो भने यो नीति तथा कार्यक्रम पनि कागजमै सीमित हुने खतरा छ। हामी निरन्तर न्यूजमा छौं। नेपाली समाजमा माता पिता र गुरुलाई समान मानिन्छ। हिन्दू धर्मशास्त्रमा समेत गुरुलाई देवता सरहको स्थान दिएको छ। यस्तो हुनुमा विगतमा गुरुहरूले निस्वार्थ रूपमा गरेको त्याग र परिश्रम नै मूल कारक हो। पछिल्लो समय भने शिक्षा व्यापार गर्ने माध्यम बनेको र शिक्षकहरू पनि जागिरेमा सीमित भएको अवस्था छ। तर पनि गुरुहरूप्रतिको सम्मानमा कुनै कमी आएको छैन। पछिल्ला केही घटनाक्रमहरू हेर्ने हो भने यो मान्यतामाथि नै प्रश्न चिन्ह खडा भएको देखिन्छ। गुरुको आवरणमा केही व्यक्तिहरूले गर्ने कुकृत्यका कारण यति बेला
यो अवस्था आएको हो। एक रिपोर्ट। यी छात्रको गुनासो सुन्नुहोस्। हामीलाई त सेक्सको मात्र गर्ने, मलाई त के अरे आफ्नो बुढीसँग सेक्स गर्न मजा आएन। 3 महिना जति भयो तब चाहिँ मेरो सेक्स पार्टनर भनेर राख्नुहुन्थ्यो। अनि तब नि सेक्स पार्टनर भन्ने, अनि पछि बोलेन भने उ गरेन भने तँलाई म कलेजबाट धक्का मारेर निकाल्छु, रेस्ट्रिक्सन फर्म यही चाहिँ सिग्नेचर भइपुग्छ, त्यस्तो भन्नुहुन्थ्यो। सुन्दा पनि अचम्म लाग्छ शिक्षकबाट यस्तो व्यवहार भएको। काठमाडौँको चाबहिल स्थित सेन्ट लरेन्स कलेजका कोर्डिनेटरले गरेको दुर्व्यवहारको घटना हो यो। सो कलेजका शिक्षक जनार्दन अधिकारीबाट पीडित भएका छात्रहरूले असह्य भएपछि पीडा सार्वजनिक गरे। कक्षा 11 मा होटल म्यानेजमेन्ट पढिरहेकी 17 वर्षीय छात्रले अधिकारीबाट आफूले भोगेको हिस्साबारे साथीहरूलाई बताएपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। विद्यालयमा नै यस्तो अवस्था भएकोमा विद्यार्थीले असन्तुष्ट व्यक्त गर्दै दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। कलेजका संयोजक समेत रहेका सामाजिक शिक्षक जनार्दन अधिकारीले छात्रलाई दुर्व्यवहार गरेको भन्दै मंगलबार बिहानैदेखि विद्यार्थीहरू आन्दोलित भए। अन्य विद्यार्थीलाई समेत यस्तै ज्यादती गरेका दोषीलाई कानुनी कठघरामा उभ्याउनु पर्ने माग सहित दिनभर गौशालाको प्रहरी वृत्त अगाडि वी वान्ट जस्टिसको नारा घन्काए। यति मात्र होइन, विद्यार्थीहरूले शिक्षक अधिकारीको फोटो र सेन्ट लरेन्सको टी सर्टमा आगो नै लगाइदिए। घटना सार्वजनिक भएसँगै प्रहरीले आरोपित शिक्षकलाई पक्राउ गरिसकेको छ। 3 जना विद्यार्थीले दिएको किटानी जाहेरीका आधारमा अधिकारीलाई पक्राउ गरिएको हो। तर यस्तो घटना हुनुमा कलेज प्रशासन पनि दोषी रहेको विद्यार्थीको आरोप छ। जीएम को वेट गर्नु, जीएम भनेको हाम्रो जनार्दन अधिकारी, उहाँको वेट गर्नु अनि उहाँको समक्ष कुरा गर्छौं भन्नुभयो। हिजो पनि त्यही कुरालाई लिएर हामी जाँदाखेरि उहाँले कुनै पनि एक्सन लिनु भएन क्या। एउटा टिचर मात्र हैन, कति टिचर हुनुहुन्छ फिजिकल टच गर्ने, स्टुडेन्टलाई मिनिस्कर्ट नसाउँछ भने लेखिरहेको स्टुडेन्टलाई सबैको अगाडि तिमीले फेसबुकमा यस्तो फोटो हालेर रहेछ, तर यो फोटोमा त तिमीलाई मिनिस्कर्ट लागेको भए साउँछ भने त्यो त औचित्य होइन नि सर। त्यसलाई पनि हामी सेक्सुअल ह्यारासमेन्ट नै भन्छौँ। लाग्छ रे सेक्स गर्न चाहियो रे, अरूसँग नबोला जेलस हुन्छ, यस्तो वर्ड कसले युज गर्छ सर? पछिल्लो समय विद्यार्थीहरूमाथि शिक्षकले नै यौन दुर्व्यवहार गरेका घटनाहरू बाहिरिरहेका छन्। लेटाङ, खोटाङ, गैडाकोट होस् वा चाबहिल, घटनाको प्रकृति करिब उस्तै छ। फितलो कानूनका छात्रहरू विद्यालय र कलेजमा नै सुरक्षित नहुने अवस्था सिर्जना भएको चर्चा चलिरहेको छ। यस्ता घटनामा संलग्नलाई कडा कारबाही नगर्दा समेत यो प्रवृत्ति निर्मूल हुन सकेको छैन। यस्तो गम्भीर विषयमा संलग्नलाई कारबाहीको दायरामा ल्याएर अपराध न्यूनीकरणमा ध्यान दिन ढिलो भइसक्यो। पछिल्लो समय नेपालमा यी बलात्कारका घटना र ह्यारेसमेन्टका घटनाहरू बढ्दै गएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ टिभी जर्नलिस्ट समीर जोशी, गौशाला, काठमाडौँ। अब बिजनेस न्यूज। एलपी ग्यास र इन्धनमा मूल्य वृद्धिको विरोधमा विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि प्रदर्शन गरिएको छ। मंगलबार उपभोक्ता अधिकारवादी संघ संस्थाहरूको नेतृत्वमा मूल्य वृद्धि विरुद्ध ग्यासको खाली सिलिन्डर सहित प्रदर्शन गरिएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा अत्यधिक मूल्य वृद्धि गरेको भन्दै खाली सिलिन्डर र प्ले कार्ड बोकेर उपभोक्तावादीहरू सडकमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले संघीय सरकारको निर्णयलाई प्रदेश सरकारले हस्तक्षेप नगरेर मूक दर्शक बनेको आरोप लगाएका छन्। राज्यले दिनुपर्ने सेवा सुविधा, पब्लिकलाई दिनुपर्ने सेवा सुविधा यतिखेर 3 तहको सरकारले आफ्नो मौजमस्तीको लागि, आफ्नो खुसीको लागि त्यो सेवा सुविधा सदुपयोग गरिरहेको हामीले पाएका छौँ। त्यसलाई तत्काल कटौती गर्ने र त्यो चाहिँ सब्सिडीको रूपमा आम जनतालाई, पब्लिकलाई दिनुपर्छ। पेट्रोलियम पदार्थमा लागेको कर, खाना पकाउने ग्यासमा लागेको करमा छुट दिनुपर्छ। मूल्य वृद्धिले उपभोक्ताको ढाड सिकिएका कारण सरकारले अब इन्धनमा लगाएको कर घटाउनु पर्ने सर्वसाधारणको माग छ। उनीहरूले भारतमा मूल्य घट्दा समेत नेपालमा मूल्य वृद्धि गर्नु सरकारको गैर जिम्मेवारीपूर्ण कार्य भएको आरोप लगाएका छन्। महँगी जुन छ यो अहिलेको गठबन्धनको सरकार आएदेखि झन् तपाईँको थुप्रोचोटि बढिसकेर ग्यासमा तपाईँको 400 रुपियाँ बढाएको छ।
11 महिनाभित्रमा तपाईँको लगभग 400 रुपियाँ बढिसकेको छ। त्यसपछि उतापट्टि तपाईँको पेट्रोलमा पनि त्यसरी नै बढेको छ। आइतबार रातिदेखि लागू हुने गरी सातामै दोस्रो पटक नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गरेपछि स्थानीयहरू विरोधमा उत्रिएका हुन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। यही महिनामा तय भएको 9 राष्ट्रिय खेलकुद प्रतियोगिता असोज अन्तिम साता हुने भएको छ। मंगलबार युवा तथा खेलकुद मन्त्रालयले पत्रकार सम्मेलन गरेर 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति सार्वजनिक गरेको हो। यसअघि जेठ महिनाको 22 देखि 28 गतेसम्म हुने भनिएको 9 राष्ट्रिय प्रतियोगिता असोजसम्म सारिएको छ। राखेपको प्रस्तावमा मंगलबार बिहान बसेको मन्त्री परिषद बैठकले नयाँ मिति असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गर्ने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले जानकारी दिए। छनौट लगायतका प्रक्रियाहरू पूरा गर्न नसक्ने जस्तो अवस्था देखा पर्यो र उहाँहरूले पनि अलिक बढी प्रेसरै परेको अनुभूति त्यहाँ भएको छ। मधेसमा खास गरी त्यहाँको खेलकुद विकास समिति गठन अहिलेसम्म भएको छैन, जसले गर्दाखेरि मध्य प्रदेशमा खेलकुद लगायतका कतिपय कामहरूमा स्वाभाविकले असर परेको छ। 9 राष्ट्रिय खेलकुदमा 60 करोड भन्दा धेरै खर्च नगर्न अर्थ मन्त्रालयले निर्देशन दिइसकेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। कोभिड-19 महामारीका कारण 2 वर्ष ढिलो भइसकेको 9 राष्ट्रिय खेलकुद जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकीको पोखरामा हुने तय भइसकेको थियो। तर प्रतियोगिता सुरु हुन केही दिन मात्रै बाँकी रहँदा कुनै पनि कमिटी बन्न नसकेको र टेन्डर आह्वानका लागि आवश्यक 35 दिनको समय सीमा पनि नपुग्ने भएकाले प्रतियोगिता सर्ने करिब निश्चित थियो। यस्तै 9 राष्ट्रिय खेलकुदका लागि यसअघि नै लोगो, मस्कट र नारा समेत सार्वजनिक भइसकेका छन् भने 38 खेलमा प्रतिस्पर्धा गराउने समेत निर्णय यसअघि भइसकेको थियो। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक, रोजगार वृद्धिदेखि कृषि क्षेत्रको उत्थान प्राथमिकतामा कार्यान्वयन पक्षमा चौतर्फी आशंका। नीति र कार्यक्रममा आकर्षक बुदा समेट्ने सरकारको प्रयास, कार्यान्वयन नहुँदै प्रतिपक्षको आलोचना, सत्ता पक्ष भने प्रशंसामा व्यस्त। रूपन्देहीको निर्वाचन नतिजामा आम चासो, गठबन्धनको कारण कांग्रेसलाई फाइदा, घाटा बेहोरेको एमाले दोस्रो स्थानमा समेत। बाहिरबाट दुख लिएर दुखको आँसु लिएर आउँछन्, यहाँबाट हामीले खुसीको आँसु लिएर फर्काउने लक्ष्य छ हाम्रो। यौन दुर्व्यवहार विरुद्धको आवाज बलियो बन्दै, छात्रामाथि हिंसा गर्ने शिक्षक विरुद्ध विद्यार्थीहरू एकजुट, घटना सार्वजनिक गर्दै कारबाहीको माग। तिमीले फेसबुकमा यस्तो फोटो हालेर रहेछ, तर यो फोटोमा त तिमीलाई मिनिस्कट लागेको भए सुहाउँछ भने त्यो त औचित्य होइन नि सर। र पन्जाबका प्रान्तका स्वास्थ्य मन्त्री विजय सिंगला भ्रष्टाचार आरोपमा बर्खास्त, गल्ती गर्नेलाई कारबाही गरेकोमा दिल्लीको मुख्यमन्त्री केजरीवालद्वारा पन्जाबका मुख्यमन्त्रीको प्रशंसा।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।